तपाईँले देख्नु भएको नेपालको समृद्धिको आधार के हो, कसरी सम्भव छ नेपालको समृद्धि? जुन समृद्धि भन्नुभयो त्यसलाई हामी हाम्रो डेभलपमेन्ट स्टडीको भाषामा पोजिटिभ सोसियल चेन्ज, यदि त्यसलाई तपाईँ समृद्धि मान्नुहुन्छ र अरू विकासका जुन आधारभूत कुराहरू तिर त्यसको पनि एउटा चाहिँ एउटा पोजिटिभ डाइरेक्सनमा जुन चेन्ज आएर आउने जुन कुराहरू छन् र नेपालका जुन समृद्धिका आधारहरू जुन छ नि, सबैभन्दा ठुलो आधार नेपालको चाहिँ हाम्रो एउटा चाहिँ जुन प्राकृतिक सम्पदा छ यहाँको र एउटा जुन प्रकारको यो सुन्दरता, प्राकृतिक सुन्दरता र भौगोलिक विविधता र जैविक विविधता पनि र त्यसको साथसाथै मान्छेहरूको पनि एउटा जुन विविधता छ नि, यो डाइभर्सिटी चाहिँ एउटा बेस हो। सानो एउटा सानो क्षेत्रफलमा चाहिँ यति धेरै विविधता भएको देश संसारमा साह्रै पाउन गाह्रो पर्छ हो। र यो देशमा आएर रमाएर जाने धेरै मान्छेहरू छन् संसारमा, यो देशलाई माया गर्ने मान्छे संसारको धेरै देशहरूमा मैले काम गर्दाखेरि पाएको हुनाले त्यो एउटा बहुत ठुलो एउटा यहाँको आधार हो। अर्को आधार चाहिँ यो देशको के हो भन्दाखेरि, हाम्रो जुन विजडम ट्रेडिसन छ अथवा जुन हाम्रो सांस्कृतिक र आध्यात्मिक जुन एउटा ज्ञान छ, यो पनि एउटा बहुत विशिष्ट छ यहाँ। किन भन्दाखेरि नेपालै मात्र त्यस्तो देश हो जसमा चाहिँ बुद्ध दर्शन, सनातन दर्शन, तन्त्र, सारा कुराहरूको एउटा यस्तो खालको एउटा मिक्सचर छ यहाँ कि यस्तै खालका विजडम ट्रेडिसनका कुराहरूलाई लिएर अहिले जुन विषादै विषादले भरिएको संसारमा नेपालले यो विषादलाई हिल गर्ने कामको विज्ञान पनि दिन सक्छ। जस्तो उदाहरणको लागि म भर्खर अमेरिकाको नारोपा विश्वविद्यालयमा 8 महिना बसेर र कसरी हाम्रो देशले दिएको, भगवान् बुद्धले दिएको जुन कुराहरू छन्, तन्त्रले दिएको कुराहरू छन्, उनीहरूले कसरी प्याकेजिङ गरेर युनिभर्सिटी कन्टेक्स्टमा, हेल्थ केयर कन्टेक्स्टमा उनीहरूले चाहिँ त्यो दिइरहेछन् र बिलियन डलर इन्डस्ट्री भएको छ अहिले। जस्तो अमेरिकाका 9% मान्छेहरूले योगा गर्न सुरु गरेछन् अहिले हो, त्यो पनि हाम्रो एउटा आधार हो। र यी दुईवटा कुराहरूलाई राम्रो गरी बुझ्यो र साथसाथै हाम्रो जुन एउटा यस्तो रिच खालको विजडम ट्रेडिसन, रिच नेचर, यो जुन डाइभर्सिटी, यो दुईवटाको जुन कम्पेरेटिभ एडभान्टेज छ नि, यसलाई बुझ्ने खालको पोलिसीहरू, यसलाई बुझेर चाहिँ कस्तो खालको प्रोग्राम पोलिसी र कस्तो खालको कुराहरू उजागर गर्दाखेरि देश माथि जान्छ भन्ने खालको सोच आयो भने हाम्रो देश समृद्ध बन्न सक्छ। किन भन्दाखेरि तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट उठ्न सक्नुहुन्छ। जस्तो तपाईँ चाहिँ काठमाडौँमा लड्नु भएको छ, उसलोबाट उठ्छु भन्दाखेरि हुँदैन हो। र सारा कुरा आफ्नो मूल्य र मान्यतामा आधारित हुनुपर्छ। किन भन्दाखेरि जस्तो सुकै समृद्धि आओस्, भौतिक विकास आयो, तर तपाईँको मूल्य र मान्यता गुम्यो भने तपाईँलाई मजा आउँदो रहेछ। यो मैले कयौँ देशमा, जस्तो संसारको सबैभन्दा विकसित देशमा म चाहिँ 30 वर्ष बिताएँ। मैले पिएचडी मास्टर सबै गरेर अहिले फुल टाइम प्रोफेसर भएको पनि 2005 हो। र आफ्नो मूल्य र मान्यता पनि मिलाएर लाने खालको समृद्धि चाहिँ मिनिङफुल समृद्धि हो। खालि भौतिक विकास गरौँ, इकोनोमिक डेभलपमेन्ट गरौँ भनेपछि त्यसले एउटा चाहिँ समाज, एउटा पश्चिममा जस्तो हाइपर इन्डिभिजुअलिस्टिक समाजको सिर्जना गरेपछि त्यसले पनि मजा ल्याउँदो रहेछ। तपाईँले भनेको चाहिँ समृद्धि, खुसी सहितको समृद्धि मैले बुझेँ, तर अहिले जीवन मूल्य सहितको समृद्धि, जीवन मूल्यलाई गुमाएर आएको समृद्धि समृद्धि नै होइन। तर नेपालीहरूले तत्काललाई खोजेको वा अहिले हामीले नेपालीहरूले बुझिरहेको समृद्धि चाहिँ कस्तो प्रकृतिको कुन समृद्धि हो त त्यसमा? नेपालीले मात्रै होइन, सारा संसारका मान्छेहरूले जानी नजानीकन खोजेको समृद्धि भनेको खुसी, आनन्दित हुने बाटो खोज्या हुन्। यी जुन
भौतिक पूर्व भौतिक कुराहरू भए घर भए जुन लाइफ सिचुएसन भनिन्छ नि यो त एउटा सानो इलिमेन्ट हो त्यसको जस्तो खुसीमा भएका रिसर्चहरूले के देखाएको छ भन्दाखेरि यी जुन भौतिक समृद्धिहरू छन् नि जस्तो भनिन्छ नि घर भयो कार भयो हो जुन लाइफ सिचुएसन छ नि त्यसले मान्छेको 10% मात्रै ह्याप्पिनेस इन्डेक्सलाई एड्रेस गर्दो रहेछ 10% मात्रै मान्छेहरू वास्तवमा खुसी हुनलाई जुन एउटा चाहिँ हार्मोनियस रिलेसनसिप छ त्यो पहिलो किवर्ड हो त्यसपछि मान्छेमा चाहिँ एक प्रकारको एउटा अप्टिमिजम अथवा एउटा चाहिँ राम्रै होला सबै जे जस्तो दैवी प्रकोप आए पनि भैँचलो आए पनि राम्रै भएर जाला पछि भन्ने खालको एउटा त्यो जीवन दर्शन छ नि हामीमा त्यो पनि बहुत इम्पोर्टेन्ट हो अनि चाहिँ जे जे हामीले पाएको छौँ जस्तो अरबमा गएर आएको मान्छेहरूलाई सोध्नुहोस् न तपाईँ अरबमा गएर जुन आएका छन् नि मान्छे दाजुभाइ दिदीबहिनीहरू यो जस्तो रसिलो देश संसारमै कहीँ पनि छैन यसप्रतिको अभाव त हामी हुन हामी कसैलाई सिकाउँदै सिकाउँदैनौँ हो अन्त शिक्षा पनि त एउटा चाहियो जसले चाहिँ ओहो हामी त एउटा संसारको यस्तो राम्रो विविधताले भरिएको बहुत रसिलो देशमा बसेर रहेछौँ भन्ने खालको त्यो अभाव सेन्स अफ ग्रेटिच्युड एन्ड थ्याङ्क्स गिभिङ अनि अघि मैले भनिहालेँ कि हाम्रो जस्तो जुन स्पिरिचुअल वेल्थ विजडम ट्रेडिसनले जुन एउटा रिच देश जसले चाहिँ संसारलाई हिलिङको विज्ञान हो हेल्थ केयरमा जुन लान सकिने विज्ञान एजुकेसन सिस्टममा लान सकिने विज्ञान त्यो हामीसँग छ र त्यसलाई उजागर गर्न हामीलाई सजिलो पर्छ अरूलाई भन्दा कसरी चाहिँ अमेरिकनहरूले चाहिँ हाम्रै कुरा बुद्धिज्मको कुराहरू सिकेर सारा कोर्स प्याकेजिङ गरेर दिइरहेछ र हामी गर्न सकिरहेको छैनौँ हामीलाई गर्न त सजिलो पर्छ किन भन्दाखेरि हाम्रो त्यो रगतमा छ त्यो त्यसैले यी कुराहरूलाई जुन हामीसँग जे छ र हामी जस्तो परिस्थितिमा छौँ त्यसलाई बडो उजागर गर्दा मात्रै हाम्रो समृद्धि बन्न सक्छौँ तर अर्को अर्को देशको मोडल खोजेर अर्कोले कहाँ कसरी इकोनोमिक विकास उनीहरूको उनीहरूको जीवन दर्शन के हो उनीहरू मान्छे केलाई चाहिँ विकास भन्छन् र उनीहरूले गरेको विकास यदि रियली अर्थपूर्ण छ कि छैन त्यसलाई पनि हेर्नुपर्छ तर अहिले नेपालीहरूले चाहिँ सामान्य अर्थमा बुझेको समृद्धि भनेको सोसियो इकोनोमिक ट्रान्सफर्मेसन नै हो जस्तो लाग्छ मलाई हो त्यसको सम्भावना चाहिँ कसरी हुन सक्छ त त्यसको हो सोसियो इकोनोमिक ट्रान्सफर्मेसन पनि जरुरी छ किनभने हाम्रो देश एउटा चाहिँ वास्तवमा यदि डेभलपमेन्ट स्टडिजका साइन्टिस्टहरूले कतिले हाम्रो देशलाई डेभलपिङ कन्ट्री पनि भन्दैन अन्डर डेभलप कन्ट्री भन्छन् त्यसैले इकोनोमिक ग्रोथ पनि चाहिन्छ सोसियल ट्रान्सफर्मेसन भन्नुभयो त्यसमा सोच परिवर्तनको विज्ञान चाहिन्छ किन भन्दाखेरि पर्सनल ट्रान्सफर्मेसन नभइकन सोसियल ट्रान्सफर्मेसन हुँदैन हो त्यसैले व्यक्तिमा सोच परिवर्तनको विज्ञान जसले चाहिँ आफ्नै देशलाई माया गर हो आफ्नै देशलाई आफ्ना जुन सम्पदाहरूलाई माया गर र त्यसलाई उजागर गर्ने जस्तो जापानिजहरू छन् नि उनीहरूलाई त इङ्ग्लिस सिक्नु परेको छैन कोरियनलाई परेको छैन चाइनिजलाई परेको छैन नर्वेजियनलाई परेको छैन सारा फ्रान्स जर्मनी जति पनि मैले देखेँ होइन उनीहरूले पनि त आफ्नै हिसाबले त डेभलप गरिरहेछ नि त्यसैले आफ्नो होम ग्रोन डेभलपमेन्ट चाहिँ सस्टेनेबल हुन्छ र त्यसमा मान्छे रमाउन पनि सक्छ हो तर खालि अर्काले सूचित गरेको कुरा जस्ताको तस्तै हामीले ल इकोनोमिक डेभलपमेन्ट गऱ्यौँ भनेर हाल्न थाल्यौँ र हामी आफै सचेत भएनौँ भने त्यहाँ वास्तविक अर्थको समृद्धि आउँदैन तर त्यसको लागि पनि त हाम्रा 50 लाख युवाहरू त विदेशमा त्यत्तिकै गएका होइनन् होला यहाँ सुखी हुन नसकेर यहाँ सामान्य जीवनयापन गर्न पनि नसकेर पो त बाहिरिएका होला नि हो त्यसैले ती युवाहरूले के सोच्नुपर्छ भने होइन धेरै अरू अब एउटा यहाँ चाहिँ एउटा सिस्टमिक प्रब्लम छ म मान्छु त्यहाँ पुअर गभर्नेन्सको सुशासनको कमीले गर्दाखेरि इम्प्लोइमेन्ट जेनेरेसनको एक्टिभिटीहरू भइरहेको छैनन् अब त्यसलाई चाहिँ सपोर्ट सिस्टम पनि इम्प्लोइमेन्ट जेनेरेसन एउटा स्किलका ट्रेनिङहरू दिएर पनि त्यसका वरिपरिका सपोर्ट सिस्टमहरू प्लेसमा छैनन् खालि मान्छेको चाहिँ 10-15 वर्षदेखि चाहिँ सारा जुन एउटा स्रोतमा बसेका मान्छेहरूको चाहिँ एटेन्सनै डिभाइड भएको छ हो त्यसमा पनि एउटा सिम्पल एउटा कन्स्टिट्युसन बिल्डिङ कुरादेखि लिएर केही कुरामा पनि एउटा आउन सकिरहेको छैन तर त्यो भन्दैमा हामीले त्यो समयलाई चाहिँ समय बहुत बलवान छ कर्म त बलवान छ तर समय पनि बलवान छ यी जुन युवाहरू जुन बाहिर गएर चाहिँ त्यत्रो घाममा आफ्नो हेल्थ कस्ट कति छ त्यहाँ हो हेल्थ कस्ट हेल्थ पनि सेक्रिफाइस गर्नु परिरहेको छ त्यस्तै आफ्नो पर्सनल वेलबिङका कस्टहरू
सानो आफ्नो जन्मेका बच्चाहरू छोडेर गएका छन्, श्रीमतीहरूलाई अब त्यसरी छोडेर गइसकेपछि उनीहरूलाई पनि एउटा चाहिँ एउटा फिलिङका प्रब्लमहरू, डिप्रेसनका प्रब्लमहरू, फ्यामिली ब्याकग्राउन्डका कुराहरू गएर चाहिँ त्यहाँ गएर चाहिँ 15-20-30 हजार कमाउने, त हामीले यहीँ रियली हाम्रो कम्पेरेटिभ एडभान्टेजहरू के छन् त्यो खोजेर गर्न सक्यो भने त्यहाँभन्दा राम्रो सम्मानित हिसाबले यहीँ हुनसक्छ भन्ने कुरा हाम्रो शिक्षाले, हाम्रो चाहिँ जुन गभर्नेन्समा बसेका मान्छेहरूले त्यो बुझाएर त्यस्तो खालको एउटा फर्टाइल ग्राउन्ड क्रिएट गरे भने मात्र देश समृद्ध हुन्छ भनेको अर्थ पहिला चाहिँ शैक्षिक विकास महत्त्वपूर्ण कुरा हो भन्न खोज्नु भएको, यो साथसाथै जानुपर्छ। किन भन्दाखेरि शिक्षाले त मान्छेहरूलाई एउटा सोच दिन्छ हो, समझ दिन्छ, तर त्यसले एउटा चाहिँ तपाईँलाई इन्डिकेसन दिन्छ, तर वास्तवमा त्यो शिक्षा लिइसकेपछि त्यो शिक्षा चाहिँ त्यसले चाहिँ एउटा मलाई चाहिँ कर्मको कौशलता दिने कुरा हो। यो शिक्षा लिइसकेपछि मैले युक्ति जुक्तिका साथ मैले आफ्नो विकास आफै गर्नुपर्छ भने त आफै लाग्नुपर्छ नि त, होइन? त्यसका लागि बाटाहरू खोज्नुपर्छ मान्छेले, अनि चाहिँ हरेक व्यक्तिमा एक प्रकारको सोच समझ, जसलाई भनिन्छ स्किलफुल मिन्स हो, विजडम त चाहिन्छ तर विजडमले मात्रै मान्छेलाई खुसी पार्दैन, स्किलफुल मिन्स भनेको हाम्रो लाइभलीहुडका कुराहरू भए हो, आफ्ना इन्कमका कुराहरू भए, मेरो रेस्पोन्सिबिलिटी के छ, ती कसरी म चाहिँ यही ठाउँमा रमाएर यही ठाउँमा सम्मानित भएर गर्न सक्छु भन्ने एउटा हुन्छ नि एउटा समझ, त्यो समझ आएर मान्छेहरूले गर्न थालिसकेपछि त्यस्तो खालको विकास चाहिँ दिगो हुन्छ। तर खालि यो रिमिटेन्स बेस खालको विकास भयो, जस्तो उदाहरणको लागि कुनै बेला कुनै एउटा प्रकारको पोलिटिकल इस्यु आउँछ, केही कन्फ्लिक्ट हुन्छ, त्यो सबले भाग्ने पनि अवस्था आउनसक्छ, आउँदैन, अर्काको देश हो नि त त्यो त। त्यो देशमा गइसकेपछि आफूले के गुमायो त्यसलाई पनि हेर्नुपर्छ, के पायो के गुमायो, त्यसमा धेरै यसो गुमाउने कुरा छन्, थोरै यसो पाउने कुराहरू छन् त्यसमा। किन भन्दाखेरि मैले देखाएको छु कि बच्चाहरूसँग श्रीमतीहरूसँग सेपरेट भएर एउटा उधारको जिन्दगी बिताउँदाखेरि त्यस्तो मान्छेको जुन मनमा हुन्छ नि एउटा तोस र भत्कोसले भरिएको जिन्दगी, त्योभन्दा बरु आफ्नो देशमा आएर चाहिँ बरु सम्मानित हिसाबले के गर्न सकिन्छ, हुन्छ पनि यहाँ, नहुने पनि छैनन्, कति मान्छेले त उदाहरण दिएका छन् नि, त्यस्ता उदाहरणहरूलाई पनि तपाईँले ती बेस्ट एक्जाम्पलहरूलाई स्केल अप गर्नुपर्छ यहाँको सिस्टमले, अनि हुन्छ समृद्ध नेपाल। जस्तै अहिले हामीले भन्दै गरेको सामान्य कुराहरू, कृषिबाट समृद्धि, हाइड्रोबाट समृद्धि, उद्योग विकासबाट समृद्धि, यस्तोको सम्भावना चाहिँ कतिको देख्नु भएको छ? त्यही मेन पार प्रयोग गर्ने होइन, यहाँ पोटेन्सियल त यो जतिको राम्रो पोटेन्सियल भएको पोटेन्सियल भनिरहेको छु, जस्तो हाइड्रो पावर हो, यत्रो धेरै रिसोर्स भएको देश हो, अघि मैले त्यही त भनिरहेको थिएँ नि विविधता, यहाँ चाहिँ मेवा फलाउँ भन्दा पनि छ, कागती फलाउँ भन्दा पनि छ, स्याउ फलाउँ भन्दा पनि छ, यो देशमा के छैन? जबकि नर्वेमा सबै एक दुईवटा त्यो एप्पलहरू बाहेक जम्मै इम्पोर्ट गर्नुपर्छ बाहिरबाट, केही पनि अरू त्यहाँ फल्दैन त्यो चिसोमा, हो? यहाँ त सबै कुरो फल्छन्, हाम्रो यहाँका यति चराका यति जातिहरू र पुतलीका यति जातहरू हुन्छन्, जस्तो तपाईँ अस्ट्रेलियामा जानुहोस् न, त्यही अलिअलि त्यो रेन फरेस्टमा भएको पुतलीहरू जम्मा गरेर पनि उनीहरूले कत्रो त्यो एउटा चाहिँ टुरिज्म इन्डस्ट्री गराएको छ, हामीले किन गर्न सकेका थियौँ? त्यसैले त्यसका लागि चाहिँ एउटा सोच चाहिएको छ, हामी गर्न सक्छौँ भन्ने एउटा करेज, एउटा क्रिएटिभिटी चाहिन्छ, अनि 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 देश समृद्ध हुन्छ, तर हामी सक्छौँ पनि। त्यो करेज भएको नेता, यो भिजन भएको नेता कहिले आउलान् र कति वर्षमा त त्यसो भने तपाईँले सोच्नु भएको जस्तो समृद्धि आउला? अब यसमा पनि त त्यो नेताहरूलाई चुन्नेको हामीहरू नि त हो नि, कहिले त्यो त आगा विकास भनेको त नियमित प्रक्रिया पनि हो, विकास रेडिकल चेन्ज हुन, तर यो चाहिँ कन्टिन्युस ग्रोथ प्रोसेस त हो नि। हो, तपाईँले हामीहरूले यत्रो लात खाइसकेपछि यत्रो खालको यो पोलिटिकल सिस्टमबाट चाहिँ त्यो इनइफिसियन्ट छ भनेर त्यसलाई चाहिँ पराय निन्दा गरेर बस्नुभन्दा बरु कहाँ चाहिँ हामी चुक्यौँ त, किन हामीले सही नेता चुन्न सकेनौँ भनेर हामीले आफूलाई क्वेसन गर्ने कुरा आएको छ, हामीले सूचित मात्र होइन सचेत हुने बेला आएको छ, हो? चुनावमा त ल यो पार्टी उठ्यो यो नेता उठ्यो भनेर एउटा चाहिँ सूचित गर्छन् अनि हावा हावामा मान्छेहरूले भोट दिन्छन्, हो? तर रियली त्यो मान्छे देशको लागि माया गर्ने मान्छे हो कि होइन, तपाईँ जनताको हाम्रो जनताको कुरा उसले राम्रो गरी सुन्छ कि सुन्दैन, उसो गर्ने र भन्नेमा फरक छ कि छैन, उसले चाहिँ नयाँ जेनेरेसनको जुन एउटा एस्पिरेसन छ जसको कारणले बाहिर गइरहेछन् त्यसलाई एड्रेस गर्ने खालको खुबी छ कि छैन, त्यसमा
त्यस्तो मान्छे हामीले चुज गर्नुपर्छ, अनि त्यस्तो मान्छे चाहिँ एउटा चाहिँ पावर स्ट्रक्चरमा गइसकेपछि त्यस्तो मान्छेलाई चाहिँ एउटा एजेन्सी पावर आइसकेपछि अनि त्यसले मद्दत गर्छ। तर त्यस्तो देशबाट ल्याउने होइन, यही देशमा साँच्चै नभएको कि कम भएको कि उनीहरूले चाहिँ पावर प्र्याक्टिस गर्न नपाएको होइन। त्यो कस्तो भइरहेछ भन्दाखेरि हाम्रो पोलिटिकल सिस्टममा यहाँको जुन एउटा सिस्टम छ नि, मान्छेहरूलाई सफिसियन्ट इन्फर्मेसन पनि छैन। मान्छेहरू जस्तो गाउँघरमा बस्ने मान्छेहरूलाई त्यो मान्छेको बारेमा सफिसियन्ट उसको ट्र्याक रेकर्ड एउटा इन्फर्मेसन नै छैन तिनीहरूलाई हो। त्यसैले अब त्यसका लागि हामीले नै होमवर्क गर्नुपर्छ कि कसरी यत्रो वर्ष भइसकेको चुनाव आउने बेलामा आउँछन् नमस्कार गर्छन् फेरि कहिल्यै पनि देखिँदैनन्, कस्तो मान्छेलाई चुज गर्ने होला, अनि हामीले चाहिँ त्यो एउटा चाहिँ एउटा बुद्धिमत्ता हिसाबले सही नेतालाई चुज गर्नुपर्छ अनि हामी रेस्पोन्सिबल हुन्छौँ। हामीले चाहिँ जथाभावी गरेर भोट दिए, हरेक भोटको बहुत ठुलो मूल्य छ हो। त्यसैले अरूलाई दोष लाउनुभन्दा मैले चाहिँ के गर्न सक्छु भनिन्छ नि, बी द चेन्ज द्याट यु वान्ट टु सी इन द वर्ल्ड। आफू चाहिँ कसरी सचेत हुने अनि कसरी आफू रेस्पोन्सिबल भएर सही खालको नेता ल्याउन सक्ने, त्यस्तो खालको कुरा भयो भने मात्रै राम्रो मान्छे पुग्छ त्यहाँ। अर्को कुनै त अर्को के उपाय हुनसक्छ भन्नुहोस् त, अर्को त केही उपाय छैन। तपाईँले सोचे जस्तो भिजनरी नेता आउँदा, काम गर्न सक्ने पावर प्र्याक्टिस गरेर बढ्ने नेता आउँदा, तपाईँले सपना देख्नुभएको खुसी सहितको सपनाको, खुसी सहितको समृद्धिको सपना कति वर्षमा पुरा होला भनेको, यो अलिकति जटिल प्रश्न हुनसक्छ। अब यसलाई यसरी हेरौँ, कस्तो छ भने है, सबै मान्छे एकैपटक एकै हिसाबले चेन्ज भएको मान्छे आउँदैन। हाम्रो वैज्ञानिक अनुसन्धानले के भन्छ भन्दाखेरि, एउटा सिस्टममा चाहिँ एउटा सकारात्मक परिवर्तन भएको देखिनलाई, त्यसको असर देखिनलाई, कति पर्सेन्ट पपुलेसन चाहिँ चेन्ज भयो, कति पर्सेन्ट नेताहरू चाहिँ चेन्ज भयो भने त्यसको सारा एउटा चाहिँ सिस्टममा देखिन्छ त्यसको सकारात्मक असर भन्दाखेरि, त्यसको टिपिङ पोइन्ट भने 10% हो। यदि 10% अघि हामीले भने जस्ता जुन एउटा सचेत नेताहरू आए, देशलाई साँच्चैको माया गर्ने नेता आयो भने त्यसले एउटा चाहिँ मिनिङफुल एउटा समृद्धि देशमा देखिन्छ। विज्ञानले भनेको कुरा यही हो, र हामीसँग त 10% पनि छैन नि त्यस्तो नेताहरू, त्यही भएर यो क्याओस भइरहेछ। त्यो सम्भव त छ, किन भन्दाखेरि ह्युमेन बिइङ इज ए गोल सिकिङ एन्टिटी, जहिले पनि एकै तरिकाले एकै उसले चाहिँ त्यो म चलाउँछु मै नै सधैँभरि चाहिँ यस प्रकारले रुल गर्छु भन्दाखेरि, भनिन्छ नि ए भिक्टोरियस स्पिसिस रिस्क इज अन एक्सटिङसन, म नै सधैँभरि भिक्टोरियस भयो भने त्यो अप्सलिट भएर जान्छ। पोलिटिकल पार्टी पनि त्यही हो, मान्छे पनि त्यही हो। तपाईँले भनेको कुरामा मेरो व्यक्तिगत असहमत कहाँ हो भने, प्रत्येक चुनावमा पोलिटिकल सिनारी त चेन्ज भएकै छ नि त, हाम्रो विकास किन भएन त्यसो हो भने। अनि सिनारीको कुरा छैन यहाँ, मान्छेको कुरा छ, द पर्सन। पार्टीले देश बनाउने होइन नि, मान्छेहरूले हो, जस रियल मान्छेहरू जो चाहिँ इन्भल्भ छ नि हो, त्यो मान्छेको क्वालिटी अफ थिङ्किङ हो, त्यसको कमिटमेन्टले चेन्ज हुने हो देश। यो अरू प्रोपगन्डा जस्तो सुकै राम्रो तपाईँ चाहिँ पार्टीको मेनिफेस्टो होस्, जस्तो सुकै कुरा होस्, त्यसलाई अपरेट गर्ने मान्छे, त्यसमा इन्भल्भ हुने मान्छे, त्यहाँ प्ले गर्ने मान्छे चाहिँ सही भएनन् भने त्यो त्यसले केही पनि काम गर्दैन। तर 52 सालको सांसदहरू र अहिले सांसद फरक छन्, करिब करिब फरक छन् भन्ने बुझ्दा हुन्छ। यदि फरक छन् भने, अब तपाईँहरू देशमा बस्नु भएको छ हो, यदि फरक छन्, त्यो राम्रो क्वालिटी अफ थिङ्किङ छ भने समय त लाग्छ हरेक कुरालाई हो। तर अघि मैले भने नि, त्यो फरक भएका मान्छेहरूको क्रिटिकल मास 10% जति पनि छ भने, अनि होल त्यसको सकारात्मक प्रभाव चाहिँ होल ल मेकिङदेखि लिएर त्यसको इम्प्लिमेन्टेसनदेखि लिएर सबै कुरामा देखिन्छ। अनि त्यो त इस्यु हेरी हेरी हुन्छ नि त, कुनै इस्युलाई अलिक लामो समय लाग्छ, कुनै इस्युलाई त्यसलाई त जेनरलाइज गर्न मिल्दैन। तर म त के भन्छु भने, जस्तो अघि तपाईँले देख्नुभयो नि, यो सारा जो आउटमाइग्रेसन भइरहेछ नि, एग्रिकल्चरबाट उसबाट सारा यो युवा शक्तिहरू गइरहेछ नि, यसलाई चाहिँ छिट्टोभन्दा छिट्टो विदिन ए पिरियड अफ 5 इयर्स यसलाई चाहिँ मिनिमाइज गरेर लाँदै गएर यहाँका युवा शक्तिहरूलाई यहीँ परिचालन गर्न स्रोत र सबै सहयोग, सबै प्रकारको रिसोर्स देशमा छ भन्ने मेरो विश्वास छ।
त्यो त पक्का छ, किन भन्दाखेरि त्यस्तै खालको एउटा क्रिएटिभ र करेजियस फोर्सले नै हो देशलाई माथि ल्याउने। ती युवाहरू चाहिँ कमिटमेन्ट भएर डेडिकेटेड भएर लागे, तिनीहरूका लागि इनेबलिङ इन्भाइरोमेन्टहरू भयो हो, सबै कुरा भयो भने त देश हलक्क बढिहाल्छ नि। किन भन्दाखेरि यहाँको के अरे यति राम्रो, अघि मैले भनिहालेँ एउटा पोटेन्सियल भएको देश संसारमा पाउनु बहुत गाह्रो छ, यो देश स्वर्ग बन्न सक्छ। यही सरकारबाट अब स्थायी सरकार बन्यो, करिब करिब स्थायी सरकार भयो भनेर छन्, यही सरकारबाट त्यो पोटेन्सियलको सम्भावना देख्नु भएको छ? यो कुरो चाहिँ मलाई सोध्नु हुँदैन तपाईँलाई, किनभने म एउटा युनिभर्सिटी प्रोफेसर हुँ र हामीले चाहिँ एउटा प्रोसेस, तपाईँले अघि सुरुवातमै भन्नुभएको थियो नि हाम्रो सरकारको प्रवृत्ति स्थायी प्रकृतिको सरकार भएन भन्ने कारणमा मात्रै म जोड्न खोजेको। मैले स्थायी प्रकृति मैले के भने भन्दाखेरि एउटा कमिटमेन्ट हो र एउटा चाहिँ जुन चाहिँ अरूलाई दोष देखाउनु भन्दाखेरि म आफै गर्नुपर्छ, म आफै चेन्ज हुनुपर्छ भने त्यस्तो कमिटमेन्ट भएको मान्छे आयो र उसले चाहिँ सारा सिस्टमलाई मिलाउँदै लग्यो भने छिट्टै विकास हुन्छ देशको। र मलाई जहाँसम्म विश्वास छ हाम्रो नेपालीहरू एउटा सेन्सिटिभ जात पनि हो, एकदमै अविवेकी जात पनि होइन, किनभने मैले संसारको धेरै कन्ट्री अफ्रिकामा पनि मैले हेरेँ होइन, अलिकति जीवन मूल्यमा बाँच्न चाहने हामी नेपालीहरू भएको हुनाले म सम्पूर्ण रूपले आशावादी छु कि देशमा एउटा सकारात्मक र एउटा समृद्ध नेपाल बनाउने सपना लिएर जुन मान्छेहरू पोलिटिकल मान्छेहरूले पनि यो सारा यो जे जे भयो नि अगाडि त्यसबाट सिक्छ। मान्छे भनेको एउटा स्टार्टिक इन्टिटी होइन, उसले पनि सिक्दै सिक्दै गएर चाहिँ बिस्तारै हे अब त हामीले अल्मलिने अथवा गल्ती गर्ने गर्नु हुँदो रहेछ भनेर सिकेर एउटा डेडिकेसन एउटा कमिटमेन्ट र युक्तिका साथ लागिसकेपछि यो देश बन्नलाई धेरै समय लाग्दैन भन्ने मेरो विश्वास छ। धन्यवाद।